माननीय सदस्यहरू यो साइडबाट सबै माननीय सदस्यहरू उठ्नु भएको छ म माननीय सदस्य योगेश कुमार भट्टराई जीलाई 2 मिनेट भित्रको सीमामा बसेर आफ्ना कुराहरू राख्दिनु अनुरोध गर्छु सम्मान्य सभामुख महोदय कुरा अलिकति गम्भीर छ त्यसकारणले सभामुख महोदयको आदेशलाई म पक्कै पनि सम्मान गर्छु तर 2 मिनेटमा कुरा सिद्धिँदैन सभामुख महोदय यहाँले आफ्नो विवेक पक्कै पनि प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ सभामुख महोदय हामीले 2072 सालमा यही संविधान यही हलबाट संविधानको घोषणा गर्यौँ देश एउटा सकारात्मक दिशामा अगाडि बढ्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो देशलाई 7 प्रदेशमा विभाजन गरियो प्रादेशिक हिसाबले र 753 स्थानीय तहहरू हामीले बनायौँ र त्यति बेला तत्कालीन सरकारले प्रदेशका राजधानीहरू अस्थायी रूपमा तोक्यो र प्रदेशको नाम सङ्ख्याको आधारमा 1-7 भनेर तोक्यो र हाम्रो संविधानले के भनेको छ सभामुख महोदय भने प्रदेशको राजधानी र प्रदेशको नाम तोक्ने अधिकार प्रतिनिधि सभालाई छैन कुनै राजनीतिक दललाई छैन तर यो सिर्फ कसलाई छ भने प्रदेश सभालाई छ तर प्रदेश सभाको 2/3 बहुमतबाट तोक्ने अधिकार संवैधानिक हिसाबले छ सबै प्रदेशहरूले आफ्नो नाम तोके राजधानी पनि भयो र 1 प्रदेशले पनि आफ्नो राजधानी तोक्यो तर नाम तोक्न बाँकी थियो र अहिले 79 निर्वाचनपछि बनेको प्रदेश सभाले प्रदेश सभा 1 प्रदेश सभाले 79 फागुन 17 गते प्रदेश सभाको 2/3 बहुमत मात्रै होइन त्योभन्दा पनि ठुलो बहुमतबाट प्रदेश सभाको नाम कोशी प्रदेश तोक्यो र त्यहाँ 93 प्रदेश सभाका सदस्यहरूमध्येबाट 84 यसको पक्षमा मतदान गर्नुभयो र 4 विपक्षमा मतदान गर्नुभयो यो स्वाभाविक एउटा लोकतान्त्रिक प्रक्रिया हो सभामुख महोदय हामीलाई सम्झना छ म यो गरिमामय संसदलाई ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत प्रदेश नम्बर 2 नाम के राख्ने निकै लामो बहस भएको थियो त्यति बेला हाम्रो पार्टीले जानकी प्रदेशको नाम प्रस्ताव गरेको थियो नेपाली काङ्ग्रेसले मिथिला प्रदेशको नाम प्रस्ताव गरेको थियो तर त्यहाँ मतदान हुँदा मधेस प्रदेश 2/3 बहुमतबाट पास भयो हाम्रो पार्टीको असहमति थियो तर लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले मधेस प्रदेश प्रदेश सभाबाट निर्णय भएको कुरालाई स्वीकार्यो र आज पनि हामीले स्वीकार छौँ किनभने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो यदि हाम्रा विमति छन् भने संवैधानिक हिसाबले संसदीय प्रक्रियाको हिसाबले हामी राख्छौँ तर त्यसका नाममा हामीले मधेसमा कुनै उत्तेजना खडा गरेनौँ हामीले मधेसमा कसैमाथि ढुङ्गामुढा गरेनौँ हामीले मधेसमा कुनै अशोभनीय गतिविधि गरेनौँ सभामुख महोदय तर आज दुर्भाग्यपूर्ण कुरा छ कोशी प्रदेशको नाम के राख्ने यो कोशी प्रदेशको आफ्नो अधिकार हो तर त्यसका नाममा केही महिना अगाडि हाम्रो पार्टीका नेता पार्टीका अध्यक्ष माननीय केपी शर्मा ओली हाम्रो पार्टीका संसदीय दलका उपनेता यही संविधान निर्माताका संविधान सभाका अध्यक्ष माननीय सुभाष नेमाङ लगायतको हाम्रो पार्टीको शीर्ष नेतृत्वको टोली पूर्वको विभिन्न क्षेत्रमा भ्रमण गर्न जाँदा झापाको चारलीदेखि नै इलाम पाँचथर र तेर्थुमसम्मका सडकहरूमा अवरोध सिर्जना गर्ने रुखहरू ढाल्ने गाडीमा ढुङ्गामुढा गर्ने कालो झन्डा देखाउने त्यति मात्रै होइन केही ठाउँमा एम्बुस समेत थापिएको थियो त्यसको मतलब हाम्रो नेताहरूको हत्याको प्रयास भएको थियो भन्ने कुरा स्वाभाविक रूपमा बुझ्न सकिन्छ सभामुख महोदय त्यो बेला पनि हामीले प्रश्न उठायौँ म माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले यही दोस्रोमा आएर सरकारको तर्फबाट ध्यान आकर्षण भएको कुरा गर्नुभयो तर हामीलाई विचित्र लाग्छ सभामुख महोदय सर्वसाधारण मानिसको ज्यान धनको सुरक्षा गर्ने दायित्व सरकारको हो सबैको गर्नुपर्छ त्यसमा पनि यो देशको एउटा लामो राजनीतिक जीवन व्यतीत गरेको ठुलो पार्टीको नेता त्यो स्वाभाविक ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफ्ना पार्टीका कार्यक्रममा जाँदा एम्बुससम्म थापेर मार्न खोजिन्छ भने यो बुद्धको देशमा के हुँदैछ सभामुख महोदय म सोध्न चाहन्छु हामी कता जाँदैछौँ यो हिंसा कसले भड्काइरहेको छ त्यो बेला हामीले प्रश्न उठायौँ माननीय मन्त्रीजीले केही जवाफ दिनुभयो हामीलाई लागेको थियो त्यस्ता
गलत क्रियाकलाप गर्ने मानिसहरू कारबाही होला, उनीहरू निरुत्साहित होलान्, तर त्यो भएन. हामीले विराटनगरमा देख्यौँ एकजना प्रदर्शनकारीको मृत्यु भयो. त्यो मृत्यु के कारणले भयो म आज यो सम्मानित सदनमा गृहमन्त्रीजीलाई सोध्न चाहन्छु. के पुलिसको लाठीबाट गोलीबाट त्यो प्रदर्शनकारीको मृत्यु भएको हो कि होइन? पुलिसको रिपोर्टले के भन्छ? किनभने सञ्चार माध्यममा आएको छ प्रदर्शनकारीहरूकै तर्फबाट हानिएको लाठीले, पुलिसलाई हानेको लाठीले अचानक उनको टाउकोमा बज्रिन जाँदा उनको चाहिँ दुःखद मृत्यु भएको समाचार पत्र पत्रिकामा आएको छ. यो सत्य हो कि होइन? यदि पुलिसले लाठी चार्ज गरेर निशाना लगाएर हत्या भएको हो भने त्यो पुलिसमाथि कारवाही हुनु पर्यो. होइन भने पुलिसहरूमाथि ज्यादती भएको छ, पुलिसहरूको अनुहारमा ढुङ्गाले हानिएको छ, किच्याइएको छ, तर सरकार मुखदर्शक बन्छ, आफ्नै सहकर्मी पुलिसको सुरक्षा गर्न जाँदैन, राजनीतिक दलका नेताको सुरक्षा गर्दैन. यो विडम्बनापूर्ण कुरा छ. अब म अन्तिममा सभामुख महोदय, हिजो मात्रै हाम्रो पार्टीका केन्द्रीय सदस्य, प्रदेश सभा कोशी प्रदेशका माननीय सदस्य र कोशी प्रदेशमा नेकपा एमालेको संसदीय दलका उपनेता राम राणामाथि इलामको सोम्याक भन्ज्याङमा साङ्घातिक हमला भएको छ. उहाँको गाडी तोडफोड गर्ने काम भएको छ, उहाँमाथि मोबिल छर्केर जलाउने कोसिस भएको छ. हामीले प्रतिवाद गर्यौँ, हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो, उहाँको ज्यान जोगिएको छ. हिजो मात्रै उदयपुरको गाईघाटमा कोशी प्रदेश सभाका उपसभामुख मान्य सृजना दनुवारको गाडी तोडफोड भएको छ, ढुङ्गामुढा भएको छ, गाडीमा लगाएको नेपालको राष्ट्रिय झन्डा जलाइएको छ, फ्याँकिएको छ, हातपात समेत भएको छ. नजिकै प्रहरीका डिएसपीको कमान्ड छ, केही पनि गर्दैन. यो किन भइरहेको छ? किन भइरहेको छ यो? त्यसकारण आज हामी गम्भीरताका साथ माननीय गृहमन्त्रीज्यूलाई यो के भएको छ भन्ने कुरा सोध्नका निम्ति सभामुखसँग हामीले समयमा आएका छौँ. म सभामुख महोदय भन्न चाहन्छु, नेकपा एमाले एउटा संयमित पार्टी हो, मलाई सम्झना छ 2073 सालको फागुन 23 गते राजविराजको तिलाठीमा हामी सबैलाई एउटै चियानमा मार्न खोजिएको थियो. त्यो बेलाको गृह प्रशासन को थियो? हामीले गजेन्द्र नारायण सिंह रङ्गशालामा कार्यक्रम गर्न खोज्यौँ, त्यहाँ स्थानीय सहमति भएपछि हामीले राजविराजको औद्योगिक क्षेत्रमा कार्यक्रमको स्पोर सार्यौँ. त्यति हुँदा पनि भएन, हामीमाथि साङ्घातिक हमला भयो. हाम्रो पार्टीका सबै नेता त्यहाँ हुनुहुन्थ्यो, हामी सबै त्यहीँ थियौँ. हामीलाई एउटै चियानमा मार्न खोजिएको थियो. तर म सभामुख महोदय ध्यान आकर्षण गर्न चाहन्छु, मधेसमा एमालेलाई लखेट्ने भनियो, तर आज मधेसमा एमाले पहिलो पार्टी भएको छ. सभामुख महोदय, कुनै बेला पूर्वमा एमालेलाई लखेट्ने भनियो 70 सालको निर्वाचनमा, ताप्लेजुङदेखि ओखलडुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो 70 सालमा. यो हेक्का होस्, एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन. पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय. त्यस कारणले हामी भन्न चाहन्छौँ, नम्बर एक, प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा, उनको मृत्यु के कारणले भयो? गृहमन्त्रीजी जवाफ दिनुपर्छ, पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो? त्यो दुःखद हो, म दुःख व्यक्त गर्न चाहन्छु. एक दोस्रो कुरा, प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो. यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट दुई तिहाई बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ. त्यो प्रक्रियाबाट आउनुहोस्, ढुङ्गामुढा गरेर हुँदैन, अराजकता सृजना गरेर हुँदैन. देशलाई विभाजन गर्ने, जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन. राजनीतिक हिसाबले हामी झगडा गरौँ, केही फरक छैन, तर जब जातीय धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ, मुख्यमन्त्रीमाथि हमला हुन्छ, मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ, अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ, सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन्, सरकार धर्मिता हेरिरहेको छ. म भन्न चाहन्छु, सत्तारूढ घटक मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, राम राणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए, तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु. के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष?
हामी सँग के गर्न खोज्न आउनु भएको छ सत्तापछि त्यसकारणले सभामुख महोदय यो गम्भीर कुरा छ म अन्तिममा हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ त्यसको सम्मान गर्छौँ चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस् वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस् त्यसमा एमालेको आपत्ति छैन तर एमालेमाथि पार्टीगत हिसाबले नेतागत हिसाबले निशाना लगाइन्छ भने यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु एमाले गर्छ यसको स्पष्ट ढङ्गको जवाब गृहमन्त्रीजीबाट चाहन्छौँ यदि उहाँले जवाब दिनुहुन्न हाम्रो विरोध जारी रहनेछ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज